यस्ता विषयहरूमा तपाईँहरूले कसैलाई मान्नेलाई अथवा कसैलाई भन्नुभन्दा पनि तपाईँहरूले आफ्नो कागजातहरू प्रमाणहरू लिएर आउनुभयो भने हामी त्यसलाई चाहिँ अन्यथा लिँदैनौँ। हामीले आफ्नो नियम कानुन अनुसार काम गर्दै गर्छौँ भन्ने लाग्छ। म पनि यहाँ आएको कमसेकम 8-9 महिना भयो। 8-9 महिनाको दौरानमा मैले आफूले दार्चुलाको सेवा प्रवाहमा, सार्वजनिक सेवा प्रवाहमा आफूले जाने बुझे सकेसम्म आफ्नो प्रयास जनमैत्री नै भएर अहिलेसम्म गरेको छु भन्ने लाग्छ। त्यसको बारेमा मैले भनिरहनु पर्दैन, त्यो यहाँको पब्लिकले, यहाँको जनताहरूले मूल्याङ्कन गर्ने विषय हो, त्यो मूल्याङ्कन भएकै होला। र म अर्को कुरा तपाईँहरूलाई के सार्वजनिक प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने यस्ता किसिमका समस्याहरू आयो भने त्यसमा कसैको पूर्वाग्रह रहने छैन। र मैले आफूले आफ्नो जिम्मेवारी, आफ्नो अधिकार क्षेत्रभित्र रहेको विषयलाई कानुनले दिएको अधिकार प्रयोग गरेर गर्ने नै छु भन्ने म सार्वजनिक प्रतिबद्धता जाहेर गर्दै यो अभियान सफल रहोस् भन्ने शुभकामना दिँदै मैले मेरो विषय यहीँ राखेँ। धन्यवाद, नमस्कार। र तपाईँहरूका त्यस्ता छन् भने कागजात सहित पुनः उहाँलाई जस्तै हाम्रो के अरे यो नरेन्द्रजीलाई आउनु होला, कागजात सहित लिएर हामी अगाडि बढ्छौँ। धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यू। उहाँले विशेष गरी नागरिकहरूलाई योभन्दा अगाडिका विषयवस्तुमा जहाँ कमजोरीहरू रहे, हरेक समस्याको समाधान गर्ने नीतिगत प्रक्रियाहरू छन्, कानुनी प्रक्रियाहरू छन् र त्यसमा नागरिक आफै पनि सचेत हुनुपर्छ, जनप्रतिनिधिहरूको अधिकार क्षेत्र पनि चिन्नुपर्छ भन्ने किसिमको सन्देश प्रमुख जिल्ला अधिकारीज्यू लगायत हाम्रो समन्वय समितिका सभापतिज्यूले पनि जानकारी गराउनु भएको छ। हामी के जानकारी गराउन चाहन्छौँ भने यहाँ दार्चुलावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो क्षेत्रमा भए गरेका समस्याहरू तत्कालै सकेसम्म आफ्नो स्थानीय स्तरका वडा प्रतिनिधिहरूसँग, तपाईँको चाहिँ नगर प्रतिनिधिहरूसँग र त्यसपछि निकाय हुँदै त्यहाँभित्र रहेको न्यायिक चाहिँ तपाईँको समिति छ, न्यायिक समिति समक्ष पनि यहाँहरूले समयमै आवाज उठाइदिनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँहरू कराउनु भयो भने न्याय पाउने हो। यो देशमा न्याय हराएको छ। अघि नै हाम्रो सभापतिज्यूले भनिसक्नुभयो, व्यवस्था अन्तर्गत हामी सबैको प्रक्रियागत रूपमा समस्या छ। तर समस्या हामीले के गर्छौँ भन्दाखेरि पछि समस्याको रूपमा ल्याउँछौँ, तर समयमै त्यो किन लिँदैनौँ? हामी नागरिकहरूको कमजोरी हो भने अब यस्तो प्रतिनिधि सुरक्षा निकायसँग जानुपर्ने कुराहरूका विषयमा हामीले जस्तै तपाईँहरू पनि अन्य सङ्घ संस्था, यहाँ चाहिँ राजनीतिक दलका प्रतिनिधिहरू, नेता कार्यकर्ताहरू हुनुहुन्छ, इमान्दार सच्चा र यो भ्रष्टाचारका विरुद्धमा लड्ने जुनसुकै नागरिक भए पनि यहाँहरूले पहल कदमी अगाडि लिनुहोला। र म महोदयलाई चाहिँ जानकारी के गराउन चाहन्छु भने दार्चुला जिल्लामा यस्ता समस्या र गुनासाहरू आए भने सरकारवाला निकायको हैसियतले, जिल्ला प्रशासन कार्यालयले, जिल्ला समन्वय समितिले, राजनीतिक दलका नेतागण कार्यकर्ताज्यूहरूले, यसरी जनप्रतिनिधिहरू जो हाम्रो स्थानीय सरकार रहेको छ, यहाँहरूको ध्यान आकर्षण भएर जनताको पीडा सुनिदिन म विनम्र आग्रह गर्दछु। र हामी देशभरि यही सचेतना फैलाउनका लागि यो अभियान, यो चाहिँ तपाईँको भ्रष्टाचार विरोधी आन्दोलनको थालनी गरेर हामी हिँडेका छौँ। र यसै क्रममा मलाई एउटा जिज्ञासा जोडिएको छ। हामी सबैका समस्या सुन्दै गर्दा यो प्रहरी प्रशासन कार्यालयबाट दोषीहरूलाई किन कारबाही या छानबिन नगरिकन मुक्त गरिन्छ, यस विषयमा अथवा हाम्रो प्रहरी सुरक्षा निकायभित्र यस्ता समस्याहरू, जनताले चाहेको समस्याहरू त्यहाँ समाधान गर्न जाँदा अपराधीहरू एकदमै शानका साथ किन बाहिर जान्छन्, के छ त्यहाँभित्र लुकेको कारण? र हामी नागरिकप्रति निरही हौँ या सुरक्षा निकाय सरकारप्रति निरही छ, सो सम्बन्धमा आफ्नो मन्तव्यसहितको विचार राखिदिनका लागि म यहाँ उपस्थित हुनुभएका डिएसपी साहबज्यूलाई आफ्नो स्थानबाट हार्दिक अनुरोध गर्दछु। कृपया यहाँले यो विषयमा प्रश्न पारिदिनका लागि। धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, एसपी साहब लगायत उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा मसित सम्बन्धित सानो यहाँहरूको गुनासो पनि आएको रहेछ। जिल्ला प्रशासन कार्यालयमा हामीले श्रम गरेर पाउनुपर्ने रकम पाएनौँ भन्ने गुनासो जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएपछि जिल्ला प्रशासन कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा पत्राचार भएको थियो। हामी कहाँ पत्र पनि थियो, सरबाट जिल्ला प्रशासन कार्यालय निर्देशन दिए बमोजिम हामीले सम्बन्धित पक्षहरूलाई, जुन यो पीडित पक्षहरूलाई हामीले बोलायौँ। उहाँहरूको कुराहरू सुन्दाखेरि उहाँहरूको मौखिक समस्याहरू, मौखिक रूपमा उहाँहरूको 2 महिनाको लिनुपर्ने, 3 महिनाको लिनुपर्ने, 113 दिनको, 15 दिनको लिनुपर्ने कुराहरू आयो। तर लिखित रूपमा डाटाहरू त्यहाँनिर कुनै ठाउँमा पनि उल्लेख गरेको थिएन। मैले 5-7 दिन लगाएर यो टिम हो कि कुन टिम हो,
मैले एकजना इन्सपेक्टर साहबलाई त्यो पुरै जिम्मेवारी दिएर राखेको छु त्यहाँनिर। तपाईँहरूको हिसाब किताबै छैन, यहाँहरूले सचेत भइरहनु। अन्य यसभन्दा अगाडि पनि तपाईँहरूलाई समस्या आउन सक्छ यस्तो। तपाईँहरूको हिसाब किताबको कुराहरू, कति दिन काम गरे, कुन दिन काम गरे, कुन दिन काम गरे भन्ने कुराहरू तपाईँले नोट गरेर राखेको भएपछि अनि केही रकमहरू यहाँहरूले लिएको पनि देखिन्थ्यो उसबाट, त्यो ठेकदार पक्षबाट। त्यो रकम लिएको रकम तपाईँहरूले लिएको दिनको तपाईँले राखिदिएपछि अर्थात् तपाईँले लिएको हिसाब किताब तपाईँले राखिदिएको एउटा सजिलो पनि हुन्थ्यो। अब त्यहाँनिर समस्या कस्तो आएको छ, मैले ठेकदार पक्षलाई राखेर मैले कानुन अगाडि बढाउँछु भन्ने किसिमले अगाडि सुरुवात पनि गरेँ। दोस्रो दिन उहाँहरूको के छ भने मैले 5-7 दिनसम्म हाम्रो सम्पर्कमै थियो ठेकदार साहब। हाम्रो त्यो ठेकदार चाहिँ सम्पर्कमा भयो भने उहाँहरूकै पक्षबाट हामी त्यो मान्छेलाई भित्र राख्ने होइन कि सर, भित्र हामी कानुनले अगाडि जाने समस्या भयो, हामी बाहिर गएर कुरा गर्छौँ भनेर उहाँहरूले ल्याउनु भयो, भित्रै आफै जिम्मेवारीमा लिएर जानुभयो। अब समस्या के छ भने त्यहाँनिर कसैले कारवाहीहरूलाई प्रमाणको रूपमा प्रमाण हेरेर कानुनी कारवाही अगाडि बढाउने प्रहरीले झ्याप्प समाएर कसैले मौखिक उजुरी गर्यो भन्दैमा ल्याएर मुद्दा चलाइहाल्ने कुरा हुँदैन। तपाईँहरूले के कुराहरूसित सम्बन्धित, त्यो मान्छेसित सम्बन्धित जुन कुरा तपाईँले समस्या त्यो लिएर राखिदिएपछि अझ सजिलो हुन्थ्यो। त्यसको बावजुद पनि ठेकदारले तपाईँहरूलाई पैसा दिने कुराहरूमा नाइ भन्ने कुरा म दिन्न भनेको छैन, दिन्छु भन्ने कुरा। तर कति लिनुपर्ने तपाईँहरूसित आफैसित धेरैसित त्यो डिटेल नै छैन तपाईँको। मैले तपाईँहरूलाई थाहा छैन त्यहाँनिर इन्सपेक्टर साहब 2-2जना इन्सपेक्टर साहब खटाएँ, ल 20-22जना पीडितहरू आएको थियो त्यहाँनिर। अरू काम छोडेर तपाईँहरूको यो श्रमिक हुन्, पसिना चुहाएको पैसा दिनुपर्छ भनेर पनि विभिन्न मितिमा चाहिँ त्यो तपाईँहरूलाई बोलाएर छलफल पनि गराए। अर्को यो ठेकदार पक्ष यसपछि पैसा लिन्छु भनेर बाहिर गएको, त्यसपछि ऊ बाहिर गएको। अझै पनि अर्को कुरा फेरि तपाईँहरूको लिनुपर्ने कति हो तपाईँ आफै क्लियर भइदिनुहोस्। र त्यो पेटी ठेकदार चाहिँ सामान्य सानो ठुलो ठेकदारबाट चाहिँ रकम लिएर आउने, ठुलो ठेकदार सानो काम गर्न आउने, काम लिएर आउने, त्यो काममा तपाईँहरूलाई एन्गेज गराएको पैसा तपाईँलाई काम लगाएको। र जो यसको जुन कम्पनीको एउटा नाम निकाल्नु भएको छ, पछि हामीले बुझ्दै जाने बेला त्यो अर्को एउटा ग्वालियर निर्माण सेवाको नाम आएको त्यहाँनिर। उहाँको निर्माण कम्पनीको के अरे ठेकदारसित हामीले कुरा गर्दाखेरि मैले कार्यालयबाट कुरा पनि गरेको थिएँ, दिनुपर्ने कति हो भनेर तपाईँ चाहिँ लिएर आइदिनुहोस्। अब 5 टोटलमा 2 लाख 3 लाखको हिसाब आएको थियो, हामीले हिसाब गर्दाखेरि त्यहाँनिर अब तपाईँहरूको 9 लाख, कसैले 9 लाख भने कसैले 10 लाख भने। तपाईँले लिएको पनि दिएको छ, लिएको चाहिँ लिनुपर्ने लेख्नु भएको छ, तर उसले दिएको पनि तपाईँसित थियो। त्यसैले हिसाब किताब क्लियर भयो। तपाईँको हामीले कानुन कारवाही गर्नलाई चाहिँ त्यहाँनिर ठाउँ कुनै पनि छैन। तर व्यवहारिक हिसाबले कुरा गरेर हामीले त्यो पक्षले तपाईँले चाहिँ दिने कुरा चाहिँ गरेको छ। तर तपाईँहरू लिएर आउनुहोस्, तपाईँहरूको जुन जुन पक्ष हो तपाईँको कति रकम हो लिएर आउनु होला, हिसाब क्लियर लिएर आउनुहोस्। ठेकदार पछि आउँदा तपाईँले दिने कुरा त पटक पटक भइसकेको छ। अबका दिनहरूमा पनि तपाईँले जहाँ जहाँ काम गर्नुहुन्छ, दुःख गर्नुहुन्छ, पसिना चुहाउनुहुन्छ, हिसाब चाहिँ राखिएको छ। कुन पसलबाट चामल ल्याउनु भयो, दाल ल्याउनु भयो, तरकारी ल्याउनु भयो, त्यसको हिसाब पनि तपाईँहरू राखिराख्नुहोस्। राख्ने बानी छैन हिसाब। अबको दिनमा हिसाब राखिराख्नुहोस्। मैले अस्ति पनि तपाईँहरूलाई भनिदिएको थिएँ, हिसाब चाहिँ राखिराख्नुहोस्। अनि अबको त्यो अस्तिको हिसाबमा कति छ भने तपाईँ आइदिनुहोस्। अहिले एकैचोटि फर्ममा कुरा मात्रै उठ्छ, तपाईँहरू आफ्नो हिसाब लिएर आउनुहुन्न। गएको एकजना हिसाब त्यो उसलाई पनि हामीले भन्नुपर्छ नि, उसको एउटा हिसाब छ, उसले तपाईँहरूले त्यो हिसाब मान्नुहुन्न, तपाईँ हिसाब उसले नमान्ने अवस्था। त्यहाँदेखि तपाईँ आफ्नो हिसाब चाहिँ राम्रोसित क्लियर गरेर ल्याउनुहोस्। ठेकदार पछि बोलाएर तपाईँको कुराकानी त्यहाँनिर दिनुपर्ने तपाईँको हिसाब चाहिँ क्लियर गरेर सहजीकरण गरिदिन्छु म। अन्य कुराहरू कानुन हो भने प्रहरीले जानेर हुन्छ, हामीले प्रमाणको आधारमा काम गर्ने हो, अनुसन्धान गर्छौँ। अपराध कर्ममा लाग्ने व्यक्तित्वलाई जानेर हामी हाम्रो सुझुले, हाम्रो हैसियतले कानुन बोली हामी कारवाही गर्छौँ। कोही कसैले ल्याएर च्याप्प समातेर भित्र हालेर थुनिहाल्ने कुरा हुँदैन। अब कानुन बोली अनुदान गरेर कोही निर्दोष जान्छ, ऊ छाती खोलेर जान्छ, दोषी हुन्छ जेलमा जान्छ या थोरिन्छ, आफ्नो हिसाबले जान्छ। र यहाँहरूको जुन कुरा राख्नुभयो मसित सम्बन्धित कुराहरू मैले प्रश्नले एउटा ठाउँ पनि दिनुभयो, सबैलाई धन्यवाद। म खासमा चाहिँ तपाईँहरूसित सम्बन्धित कुराहरू फेरि पनि म भन्छु, हिसाब चाहिँ आफ्नो राम्रोसित राख्नु, अझ पनि काम गर्नुहुन्छ, राम्रो डिटेलमा हिसाब राख्नुहोला। अस्तिको बाँकी कति छ त्यो लिएर आउनुहोस्। त्यो जो मेन मान्छे ठेकदार पछि हामीले कुरा गरेका छौँ, त्यो भागेको छैन, ठेकदार भागेको छैन, यही छ ठेकदार। तपाईँहरूको समस्या के छैन, कति लिनुपर्ने छैन कि त्यति मात्रै समस्या हो। ऊ आउँछ दिन्छ, त्यो नदिएपछि ग्वालियर निर्माण सेवाले म आफै दिन्छु भन्ने कुरा गर्नु भएको छ।
हामीले अफिसबाट कुरा गरेको छौँ दिन्छु भनेको त त लिने कति हो भन्ने कुरा क्लियर छैन तपाईँ आफै क्लियर हुन्छ त्यहाँतिर समस्या भयो धन्यवाद डिएसपी साहब। यहाँले चाहिँ जुन विषयवस्तु यहाँलाई तथ्याङ्क र प्रमाणको कुरा गर्नुभएको छ यो यहाँहरूले सङ्कलन गरिदिनु होला। अब हामी कार्यक्रमको अन्तिममा छौँ। हामी यो विशेष गरी भ्रष्टाचार विरोधी आन्दोलनको क्रममा दार्चुला जिल्लामा आगामी दिनमा हाम्रो नेपाल हामी नेपाली अभियानले यस्ता गुनासाहरू सुन्नेछ, लिनेछ। सरकारवाला निकाय र पक्षसँग प्रत्यक्ष बसेर प्रत्यक्ष रूपमा चाहिँ एउटा सामाजिक कार्यको रूपमा सामाजिक कर्मको रूपमा पीडित आवाजहरूलाई यस्ता चाहिँ दुःख पीडाहरूलाई चाहिँ सहजीकरण गर्नेछ हामी विश्वस्त छौँ। त्यसैले हामी धेरै विषयवस्तुमा नगइकन अब बाँकी अन्त्यमा कसैको फलोवर्सबाट गुनासो छ भने कृपया यहाँ आफ्नो स्थानबाट उठेर गुनासो राखिदिनु होला। र सरहरूको पनि कार्यव्यस्तता र समयको व्यस्तताले खबर आइरहेको मैले देखिराखेको छु। कसैको केही छ भन्नु या गुनासो छ भने कृपया उठिदिनु होला बिचबाट। मैले त्यही स्कुलकै सम्बन्धमा राखेँ। प्रमुखज्यूले भन्नुभयो सबुतमा सबै छ। मेरै ड्रइङबाट यदि ठेकदारको ड्रइङ नम्स हुन्छ नि सर, त्यो ड्रइङबाट नबनाइकन मेरै ड्रइङबाट रेखा तानेर मेरै नम्सको मेरै भवनको माथि सिडी जोड्ने त्यो प्रमाण यथेष्ट यो मोबाइलमा फोटो छ। मैले 20 मैले रोकिहालेँ तपाईँले। तपाईँको त्यो त्यहाँ के छ, तपाईँको गोजीमा के छ थाहा भएन, प्रमाण लिएर म कहाँ आउनुहोस् भनेको। धन्यवाद। हाम्रो सिडिओ साहबले के भन्नुभयो भने तपाईँसँग प्रमाण छ भने एकपटक फेरि आउनुहोस्, तपाईँ के समस्या छ म छलफल गर्छु भन्नुभएको छ। त्यसैले यहाँहरूले चाहिँ आफ्नो समस्या राख्नु होला। सिडिओ साहबको ध्यान आकर्षण भएको छ। र अन्त्यमा कसैको छ आफ्नो गुनासो राख्नु छ भने कृपया आफ्नो स्थानबाट उठिदिनु होला। कसैको गुनासो छ भने, हामी छैन भने समयको अभाव छ र म अन्त्यमा हाम्रो सशस्त्र प्रहरीको प्रतिनिधित्व गर्दै आउनुभएका एसपी साहबलाई आफ्नो यो भ्रष्टाचार नियन्त्रणको विषयमा आफ्नो बुझाइ र यो नागरिकहरूका बिचमा सुरक्षा दिँदै आउनु भएको छ। र सीमा क्षेत्रमा पनि हुनुहुन्छ। हामी अभियन्ता भएको हुनाले दार्चुला जिल्लाको सीमा क्षेत्रमा भएका विभिन्न समस्याका बारेमा हामीले अहिले बाहिर खुल्ला रूपमा पनि यहाँहरू बिचमा राख्नेछौँ। तैपनि एउटा सशस्त्र प्रहरी बलको हैसियतले सर यहाँ हुँदाका समस्याहरू के छन् यो जानकारी गराइदिन र आफ्नो मन्तव्य राखिदिनका लागि म एसपी साहबलाई हार्दिक अनुरोध गर्दछु। हामी भ्रष्टाचार नियन्त्रणका लागि सार्वजनिक बस कार्यक्रमका प्रमुख कार्यक्रम चालकज्यू, प्रमुख अतिथिज्यू, इष्टज्यू र उपस्थित अन्य महानुभावहरू, सशस्त्र प्रहरी बलको व्यक्तिगत तर्फबाट केही त्यस्तो खासै कुराहरू भन्नुपर्ने त केही छैन। हाम्रो जिल्ला सुरक्षा समितिको प्रमुख जिल्ला अधिकारीज्यू हामी माझ हुनुहुन्छ। सरले सबै किसिमका यहाँहरूको गुनासाहरू सुन्नुभएको समस्याहरू समाधान गरेर भनिसक्नु भएको छ। र मेरो व्यक्तिगत तर्फबाट चाहिँ म के भन्न चाहन्छु भने जुन यो भ्रष्टाचार नियन्त्रणका लागि हाम्रो नेपाल हामी नेपालीहरू जुन अभियान चलाउनु भएको छ यो एकदमै राम्रो र जुन अन्य सङ्घ संस्थाहरूले सबै चलाउँदै जुन अरू यसैसँग सम्बन्धित कार्यक्रमहरू चलाउनु भएको छ र यहाँको पूर्ण यसको सफलताको लागि म चाहिँ व्यक्तिगत तर्फबाट चाहिँ कामना गर्न चाहन्छु। यो एकदमै राम्रो अभियान हो। विशेष गरेर युवाहरू र यससँग सम्बन्धित अन्य अघि वक्ताजुले भन्दै गर्दाखेरि सर्वसाधारण जनताले न्याय पाएको कि छैन, उनका गुनासाहरू उनका समस्याहरू समाधान सम्बन्धित निकायहरूले सुनेको छ कि छैन, उनीहरूले भोगेका पीडाहरूको बारेमा सुन्नुभएको छ कि छैन, यी यथार्थ कुराहरूको चाहिँ सम्बन्धित सम्बन्धित निकायहरूलाई चाहिँ खबरदारी गर्ने कार्यक्रममा जुन तपाईँहरू अभियानमा लाग्नुभएको छ तपाईँहरू यसको सम्पूर्ण सफलताको लागि म व्यक्तिगत तर्फबाट चाहिँ तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। आगामी दिनमा यो यस्ता कार्यक्रम अझै गर्दै जानुहोस् र तपाईँले सर्वसाधारण जनतालाई जागरुक गराउनुहोस्। कतिपय जनतालाई हामी चाहिँ सूचनाको अधिकार पनि थाहा छैन। हामीले कति समयको हामी सूचना पाउनुपर्छ, कस्तो किसिमले हामीले हामीसँग सम्बन्धित सूचना हामीले कुन निकायबाट पाउँछौँ भन्ने कुरा पनि जानकारी हुँदैन। त्यसका लागि जुन तपाईँ यसरी देशव्यापी रूपमा अभियानको रूपमा चलाउनु भएको त्यसको सफलतालाई फेरि पनि म कामना चाहन्छु। र सशस्त्र प्रहरी बल नम्बर 44 गण जुन विगत साउनदेखि नयाँ गणको रूपमा यसरी जुन हामीले सुन्दै आएको जुन विवादित थियो, विशेष गरेर हामीलाई प्राप्त भएको जिम्मेवारी चाहिँ अहिले बोर्डर सेक्युरिटी हो। र बोर्डर सेक्युरिटीको कुरा गर्ने बित्तिकै हामी
दार्चुला जिल्लाकै र नेपाल दार्चुला जिल्ला मात्रै नभइकन नेपालभरिकै बोर्डरिङ कन्ट्री भनेको हामी विशेष गरेर भारतसँग जोडिएका छौँ। भारतसँग सिमाना जोडिएका सम्पूर्ण यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी सानो युनिटसम्म एउटा यो डिओपी भन्छ तपाईँहरूले, सानो युनिटमा हामी खटिदिएका छौँ र सम्पूर्ण सीमाको रेखदेख नियन्त्रण र सम्बन्धित हाम्रो लेभलले भने हामीलाई कानुनले दिएको अधिकार श्रम लिएका छौँ र हामीले नसकेको चाहिँ हामी यो जिल्ला प्रशासन कार्य मार्फत गृह मन्त्रालय र अन्य सम्बन्धित मन्त्रालयमा लेखा परेको छ, हाम्रो हेडक्वार्टर मार्फत जान्छ र हामीसँगै सम्बन्धित अन्य कुराहरू अब हामी नेपाल प्रहरीसँगै र हामीलाई सशस्त्र प्रहरी बलले अहिले शान्तिको समय र युद्धको समयमा नेपाल आर्मीको जस्तो र नेपाल प्रहरीको जस्तो हाम्रो कामको प्रकृति हुन्छ। हामी अहिले शान्तिको समयमा हुनाले नेपाल प्रहरीसँग काँधो काँध मिलाएर हामी ड्युटी आफ्नो फिल्डमा खटेका छौँ र त्यसो प्लस अन्य हामीलाई प्रावधानको मेन्टेनेन्सर हामी अहिले सीमा रक्षकको प्रमुख जिम्मेवारीमा हामीलाई सीमा रक्षकको विषयमा हामी डिप्लोमेन्ट भएका छौँ र यहाँ उपस्थित जुन किसिमको कार्यक्रम उहाँले सञ्चालन गर्नुभएको छ त्यसमा उठेका प्रश्नहरू सम्बन्धित यहाँ प्रमुख जिल्ला अधिकारी सरले चाहिँ त्यसको चाहिँ सम्बोधन गरिसक्नु भएको छ, जिल्ला समन्वय प्रमुख सरले गरिसक्नु भएको छ र नेपाल प्रहरीसँग सम्बन्धित कुरा चाहिँ डिएसपी साहबले भनिसक्नु भएको छ र अन्तमा सबैलाई चाहिने भनेको न्याय नै हो। मैले र अहिले सम्बन्धित जसले जुन हामी अहिले यहाँ सरकारको प्रतिनिधि छौँ, यो जिल्लाको चाहिँ जिम्मेवारी लिएर हामी आएका छौँ। सबैभन्दा पहिला यो जिल्लामा उठेका कुराहरू, जिल्लाका सम्बन्धित तपाईँहरूले झेल्नुभएका समस्याहरू सबैभन्दा पहिला हामीलाई जानकारी भएमा हामीलाई पनि कुरा गर्न सजिलो हुन्छ र सम्बन्धित निकाय जस्तो प्रमुख जिल्ला अधिकारी जिल्ला प्रहरी कार्यालय के अरे अब दैनिक जस्तो शान्ति सुरक्षा व्यवस्था कायम गर्दै जाँदाखेरि अन्यायमा परेपछि सबैभन्दा पहिला आउने भनेको जिल्ला प्रहरी कार्यालय जिल्ला प्रशासन कार्यालयमा हो। त्यो मार्फत हामीले सुनवाई गर्न सकेनौँ र हामीले चाहिने दोषीलाई कारवाही गर्न सकेनौँ भनेपछि त्यसपछि माथिल्लो निकाय छँदै नै छ नि होइन। सबैभन्दा पहिला हामीलाई जानकारी भयो भने म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने सबैभन्दा पहिला जिल्लामा चाहिँ र सम्बन्धित निकायलाई नै जानकारी हो, त्यसपछि बल्ल के अरे मन्त्रालय छँदैछन्, प्रदेश कार्यालय होला मन्त्रालय होला, त्यसपछि अन्य के संसारमा कहीँ पनि कहीँ नलाग्ने लास्टमा अन्तर्राष्ट्रिय अदालत पनि छँदैछन्, अन्तर्राष्ट्रिय चाहिँ ठुल्ठुलो सङ्घ संस्थाहरू पनि छँदैछन्, युएनै छ होइन। त्यहाँ जानुभन्दा सबभन्दा पहिला चाहिँ हामीलाई जानकारी भयो भने पहिले मेरो जिल्लामा यो भइरहेछ भने हामी पनि तपाईँहरूले जुन किसिमको यदि हामीलाई सूचना दिनु भएन भने चाहिँ हामीलाई केही पनि जानकारी हुँदैन। हामीले पनि आफ्नो किसिमको चाहिँ परिचालन त गरेका हुन्छौँ, तर जुन व्यक्तिगत जुन चाहिँ नितान्त पारिवारिक एक अर्का समाजमा जुन घटेको विशेष किसिमका सूचनाहरू त्यो हामीलाई त्यति प्राप्त हुँदैन, हामीसँग कुरा गर्न हस्कत हुन्छ। जस्तो मैले बर्दी लगाएर बाहिर हिँडेँ मसँग कसै कुरा गर्दैन, तर सबै सूचना तपाईँहरूले थाहा पाएन, तपाईँले थाहा पाइरहनु भयो यहाँ के भएको छ, यो कसले गएर यो कसले चोर्या, यो कहाँ छ, यो मान्छे कहाँले गएर तपाईँहरू त्यो बेलैमा सम्बन्धित के अरे कार्यालयलाई सम्बन्धित प्रमुखलाई फोन मार्फत होस् कि आफै भेटेर होस् कि अथवा कुनै पनि माध्यमद्वारा तपाईँले सूचना हामीलाई दिनुभयो भने हामी समयमा त्यस्तो किसिमको समस्याहरू समाधान गर्नु चाहिँ हामी चाहिँ के अरे तत्पर रहन्छौँ, हामी गर्छौँ र त्यसको के त्यसपछि हामीले चाहिँ नगरेपछि चाहिँ अब त्यस्तो किसिमको तपाईँहरूलाई सहयोग नगरेपछि तपाईँहरूलाई भन्ने मौका पनि आउँछ र अन्तमा फेरि यस कार्यक्रममा चाहिँ सफलताको चाहिँ म तपाईँहरूलाई शुभकामना दिन मेरो धन्यवाद। सीमा सुरक्षार्थ खटिनुभएका राष्ट्र सेवक सशस्त्र प्रहरी बलका प्रमुखज्यू, हामी साँच्चीकै न्यायका निम्ति, यो देशका निम्ति, यो राष्ट्रका निम्ति, यो राष्ट्रको अस्तित्वका निम्ति सीमा हाम्रा लागि साँच्चीकै ठुलो विवादको विषय बनेको छ। नेपालको सीमा मिचिएको छ, त्यो मध्ये दार्चुला जिल्लाको सीमा त झनै मिचिएको छ, यसले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चर्चा लिएको छ। जयसिंह धामी जस्ता नेपाली नागरिकहरू यहाँ चाहिँ जिउँदै शहीद बन्न पुगेका छन्। यसरी हाम्रो लिपुलेक, लिपिया, धुरा, कालापानी जस्ता हाम्रो नेपाली भूमिहरू अहिले भारतीय नियन्त्रणमा छन् र हामी यो सीमा क्षेत्रकै भएको हुनाले हाम्रो अभियानको उद्देश्य पनि यो सीमा क्षेत्रमा गरिएका विषयवस्तुका बारेमा राष्ट्रको कुनै पनि 1 इन्च माटो पनि विदेशी भूमिमा नजाओस्, विदेशी भूमिको 1 इन्च माटो पनि हाम्रो भूमिमा नआओस् भन्ने हामी उद्देश्यका साथ लागेका छौँ। तर हामी अभियानद्वारा नागरिकको हिसाबले लागेका छौँ भने यहाँहरूप्रति राज्य र सरकारको जिम्मेवारी आएको छ। त्यसैले हामी फेरि विनम्र आग्रह गर्छौँ हाम्रो राष्ट्रका सेना, यसै गरी सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायत अन्य सुरक्षा निकायका सरकारवाला निकायज्यूहरू र सरकारलाई पनि हामीले पटक पटक दबाव सिर्जना गरेका छौँ। यो सीमा विवादका विषयमा, राष्ट्रियताका विषयमा, एमसीसीका विरुद्धका विषयमा, भ्रष्टाचारका विरुद्धका विषयमा हामी देश दौडामा र हामीले नागरिक खबरदारी सभाहरू पटक पटक सडकमा गरिरहेका छौँ। यसमा यहाँको ध्यान आकर्षण
होस् र यहाँका चाहिँ नागरिकहरूले पनि आफ्नो सीमाका विषयमा आवाज उठाउन् भन्ने हाम्रो जिज्ञासा छ। यो विषयमा हामीलाई शुभकामनासहित आफ्नो मन्तव्य दिएर जानुभयो। हामी अब कार्यक्रमको औपचारिक समापनको क्रममा छौँ। यो बिचमा केही गुनासो छ भने अन्तिम पटक छोटो गुनासो कृपया यहाँले राखिदिनु होला र यसपछि हाम्रो कार्यक्रमको औपचारिक समापन गरिदिन म सभापतिलाई बोलाउने छु। गुनासो छ, यहाँ उठ्नु भएको छ, नामसहित आफ्नो गुनासो राखिदिनुहोस्। मेरो नाम मन्त्री रमाई, म राष्ट्रिय जनमोर्चा जिल्ला अध्यक्ष। आज भ्रष्टाचार नियन्त्रणका सभापतिज्यू, प्रमुख अतिथिज्यू, हाम्रा प्रशासन प्रमुखज्यू, प्रहरी कार्यालयका प्रमुखज्यू, म दुई कुरा राख्न चाहन्छु। वास्तवमा भ्रष्टाचार भनेको क्या हो? भ्रष्टाचार भनेको यो व्यक्तिहरूले काम गरेर पनि कामको पैसा पाइएको छैन, त्यो पनि भ्रष्टाचार हो। 3 तला 4 तला बनाएर चाहिँ उहाँले पैसा पाइएको छैन, त्यो पनि भ्रष्टाचार हो। वास्तवमा बाटोघाटो छैन, त्यो पनि भ्रष्टाचार हो। कति पैसा चाहिँ खाएर दिएको छ ठेकेदारहरूले, बाटोघाटो राम्रो हिसाबले बनेको छैन। यहाँबाट चाहिँ हामीले माथि भनौँ छाङ्गुर तिङ्गर गयो भनेपछि बाटो छैन, घाटो छैन, इन्डियाको बाटो जानुपर्छ। इन्डियाले हामीलाई चाहिँ टोकेर हाम्रो जनतालाई टोकेर गएको हुन्छ। हामी जनता भनेका हामी हौँ। अहिले नेता भएर कुनै अर्थी छैन, जनता नै हामी जनता नै हौँ। अहिले बाटोघाटै छैन, हाम्रो प्रहरी प्रशासन चाहिँ तिङ्कर छाङ्गुरमा गएका छन्। अहिले उहाँलाई बाटो भएपछि हाम्रो गाडी फुटेर हाम्रो रासन जान्थ्यो। अहिले हामीले हेलिकप्टर दौडाएर चाहिँ